हेलो एभ्रिवान सो हामीले चाहिँ क्लास 10 को एसईको एक्जाम नजिकै गर्दाखेरि चाहिँ सबैभन्दा गाह्रो फिल हुने बच्चालाई गाह्रो फिल हुने क्लास 10 को अप्सनल म्याथको भनौँ न ट्रिग्नोमेट्री टपिक चाहिँ धेरैजना विद्यार्थीहरूसँग कुरा गर्दाखेरि सर एकदमै डिफिकल्ट छ ट्रिग्नोमेट्री भन्नेको सुनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो टिमले चाहिँ क्रास कोर्स क्लास 10 को लागि स्पेसिफिकली एसई फोकस्ड नै भएर क्रास कोर्स लिएर आउँदैछौँ जसमा चाहिँ हामीले अप्सनल म्याथ र सी म्याथ सबै च्याप्टर कभर हुन्छ। यसमा चाहिँ हामीले धेरै क्वेसन्सहरू भन्दा पनि क्वेसन ओरिएन्टेड र इम्पोर्टेन्ट क्वेसन्सहरू मात्रै सल्भ गर्छौँ र ढुक्क हुनुहोस् क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 सबै क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्नेछौँ है त। सो यो क्रास कोर्स अन्तर्गत हामीले अप्सनल म्याथको सबै च्याप्टर नै कभर गर्नेवाला छौँ र सँगसँगै सी म्याथ्सको पनि हामीले हाल्छौँ, त्यसमा आत्तिनु पर्दैन। मेन चाहिँ जुन यो क्रास कोर्स छ, क्रास कोर्सको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो धेरै डिटेल्ड ओरिएन्टेड हामी जाँदैनौँ। भन्न खोजेको जस्तै कि फर इक्जाम्पल र कुनै फर्मुला मैले साइन टू थिटाको फर्मुला लेखेँ, टू साइन थिटा डट कस थिटा लेखेँ भने त्यो फर्मुला कहाँबाट आयो, कसरी आयो, त्यो कुरा चाहिँ हामी लेक्चर भिडियोमा गर्छौँ। अहिले चाहिँ यो क्रास कोर्स हो। सो आई विल जस्ट युज द फर्मुला है। हामीले चाहिँ अलरेडी के थाहा छबाट चाहिँ हामीले यो सुरु गर्छौँ। ओके, सो स्टार्ट गरौँ। हाम्रो फर्स्ट टपिक छ मल्टिपल्स एन्ड सब मल्टिपल्स एङ्गलबाट 1 मार्क्समा सोध्न सकिने क्वेसन्सहरू कस्ता कस्ता हुन्छन् भनेर यसो इक्जाम्पलको लागि मैले यहाँ राखेको छु। सो त्योभन्दा अगाडि के बुझ्नु एउटा भन्दाखेरि जहिले पनि नि 1 मार्क्सको क्वेसनमा हजुरहरूलाई डिफिकल्ट क्वेसन्स कहिले पनि सोध्दैन, पहिला कुरा। दोस्रो कुरा के हुन्छ, हजुरहरूलाई त्यो टपिक बुझ्नु भएको छ कि छैन भनेर सोध्ने मात्रै हो क्या अप्सनल म्याथको यो या कुनै पनि सब्जेक्टको 1 मार्क्समा चाहिँ हजुरहरूले कन्सेप्ट बुझ्नु भएको छ कि छैन, फर्मुला थाहा छ कि छैन भनेर चाहिँ फर्मुलासँग खेल्न सक्नु त कि सक्नु हुँदैन, त्यो कुराहरू चाहिँ सोध्ने गरिन्छ। सो यहाँनिर सोधेको छ क्वेसन नम्बर 1 मा हेर्नुहोस् त के सोधेको छ, एक्सप्लेन साइन टू अल्फा इन टर्म्स अफ टेन अल्फा भनेको छ नि होइन। अब साइन टू अल्फाको फर्मुला त हामीसँग दुईवटा छ नि त, एउटा टू साइन अल्फा डट कस अल्फा भन्ने छ, अर्को चाहिँ टेनको टर्म्समा छ। यसले सोधेको के रहेछ त भन्दाखेरि एकछिन म साइन टू अल्फाको दुईवटा फर्मुला पनि म यहाँ लेखिदिइहाल्छु है। साइन टू अल्फाको हामीसँग फर्मुला दुईवटा छ, एउटा छ टू साइन अल्फा डट कस अल्फा, एउटा यो भइहाल्यो। अर्को के छ भन्दाखेरि टू टेन अल्फा बाई 1 प्लस टेन स्क्वायर अल्फा, यो दुईवटा फर्मुला छ राइट। अब हामीलाई क्वेसनले सोधेको छ टेनवाला भएको मात्रै भनेपछि यो फर्मुला मात्रै लेख्ने हो, नट दिस वान। त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो है त। सो क्वेसनले सोधेको के छ, फर्मुला जाने भन्नेमा दौडाइहाल्ने होइन के सोधेको छ, के को बारेमा सोधेको छ, त्यो बुझेर मात्रै अगाडि जानुपर्छ है त। ओके, सो क्वेसन नम्बर 2 मा हेरौँ त, एक्सप्रेस कस टु अल्फा इन टर्म्स अफ भनेर कस टु अल्फा को जुन फर्मुला छ त्यो फर्मुलाहरू मध्ये 4वटा 5वटा फर्मुला आफूले बनाउन मिल्छ, त्यो जतिवटा बनाउने हो। अब यहाँनिर सोधेको छ कस टु अल्फालाई कस अल्फाको टर्म्समा लेख्नु भनेको छ। सो कस टु अल्फाको फर्मुला हाम्रो के छ त, कस मात्रै भएको है, कस टु अल्फामा। अब कस अल्फा भएको फर्मुला अब सबै लेख्दाखेरि त एकचोटि म सबै लेखिदिन्छु ल। कस स्क्वायर अल्फा माइनस, बुझाउन सजिलो हुन्छ यस्तो गर्दा, कस स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा भयो एउटा फर्मुला। अर्को कस टु अल्फा भनेको 2 कस स्क्वायर अल्फा माइनस 1 हुन्छ। अर्को कस टु अल्फाको फर्मुला भनेको चाहिँ 1 माइनस 2 साइन स्क्वायर अल्फा भयो होइन। अर्को कस टु अल्फा भनेको फेरि अर्को अल्फा भनेपछि अब के छ भन्दाखेरि 1 माइनस टेन स्क्वायर अल्फा अनि बाई 1 प्लस टेन स्क्वायर अल्फा। अझै यसैलाई फेरि अझ सब मल्टिपलमा जाने हो भने फेरि बाई 2 गर्दै जानु पर्यो। त्यो एकछिनमा कुरा गरौँला। अब यहाँनिर हेरौँ त, कस अल्फा मात्रै भएको लिनु पर्यो। अब कस टु अल्फाको फर्मुला हामीसँग 4वटा देखिए यहाँनिर हो, र यस्तो फर्मुला चुज गर्नु पर्यो जसमा कस मात्रै रिलेटेड छ, साइन होइन, ट्यान होइन भनेपछि त्यो फर्मुलाको लागि अप्रोप्रिएट भनेको हाम्रो यो मात्रै हो। सो यसको लागि हाम्रो एन्सर के हुने भयो त, यो हुने भयो ठिक। अब अर्को भनेको छ फेरि कस टु अल्फालाई नै साइन अल्फाको टर्म्समा पनि लेख भनेको छ। सो कस टु अल्फामा साइन मात्रै युज भएको फर्मुला कुन छ त, अर्को भन्दा यो छ भनेपछि यो क्वेसनले हामीलाई अहिले मागेको फर्मुला भनेको चाहिँ यो हो होइन। अब यहाँनिर भनेको छ टेन अल्फा मात्रै, कस टु अल्फालाई टेन अल्फाको टर्म्समा लेख भनेको छ, त्यसको लागि हाम्रो एप्रोप्रिएट चोइस भनेको यो मात्रै हो है त। भने पछाडि कोही फर्मुला थाहा हुँदा हुँदै पनि कुन फर्मुला लेख्ने त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ ठिक। ओके, सो हामी यहाँ क्वेसन नम्बर 3 तर्फ जाउँ। लेट अस मुभ टु क्वेसन नम्बर 3। अब सोधेको छ राइट कस 3 अल्फा
और सरी cos 3 बीटा और sin 3 बीटा इन टर्म्स अफ sin बीटा और cos बीटा जे पनि भनेको हुन्छ। यदि cos sin 3 बीटा सोधेको हो भने sin बीटाको टर्म्समा लेख भन्छ। यदि cos 3 बीटा हो भने चाहिँ cos बीटाको टर्म्समा लेख भन्छ है, त्यो कुरा त बुझ्नु पर्यो। सो अब cos 3 बीटाको यसले पनि सोधेको फर्मुला नै हो। मैले भने नि 1 मार्क्समा हजुरलाई सोध्ने भनेको यसले फर्मुला नै हो। सो इफ यू आर स्योर अबाउट द फर्मुला देन यू डोन्ट ह्याभ टु वरी द्याट मच बिकज फर्मुला इज अल द्याट यु निड फर 1 मार्क्स 2-3 मार्क्सको लागि पनि हो, बट बेसिकली फर्मुला नै लेख भनेर सोध्ने भनेको 1 मार्क्समा नै हो। सो cos 3 बीटाको लागि हामीले 3 को एन्सर लेखौँ। sin 3 बीटाको पहिला फर्मुला लेखौँ। sin 3 बीटाको फर्मुला हामीसँग कति छ त भन्दाखेरि 3 sin बीटा 3 sin बीटा माइनस 4 sin क्युब बीटा, यो हाम्रो sin 3 बीटाको फर्मुला भयो। अब सोधेको छ cos 3 बीटाको फर्मुला। सो cos 3 बीटाको लागि हामीसँग के छ भन्दा 4 cos क्युब बीटा माइनस 3 cos बीटा। सो अघि मैले भने नि cos 3 बीटा सोधेको हो भने त्यसलाई हामीले cos को टर्म्समा लेख्न यसरी सक्नु पर्यो। sin 3 बीटा हो भने त्यसलाई sin को टर्म्समा यसरी लेख्न सक्नुपर्छ है त। अब सोधेको छ राइट tan 2 थीटा इन टर्म्स अफ tan थीटा भनेपछि 4 मा यसले पनि हामीले सोधेको फर्मुला नै सोधेको। सिधा सिधी यसले भन्न नसकेको मात्रै हो। tan 2 थीटाको फर्मुला लेख भन्न खोजेको यसले। अब tan 2 थीटाको फर्मुला कुन फर्मुला लेख्ने त, केसको फर्ममा लेख्ने त भन्दा हो त्यसले चाहिँ यो tan थीटाले स्पेसिफाई गर्छ। tan 2 थीटाको फर्मुला जुन छ त्यसलाई चाहिँ तैँले tan थीटाको फर्ममा लेख भनेपछि अब हामीलाई क्लियर भयो। सो त्यो फर्मुला कुन चाहिँ चुज गर्ने रहेछ भन्दा 2 tan थीटा बाई 1 माइनस tan स्क्वायर थीटा भनेर। यदि यो sin 2 थीटा हुन्थ्यो भने यहाँ प्लस हुन्थ्यो। अब यो हाम्रो चाहिँ tan छ त्यही भएर नेगेटिभ हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। ओके सो ठिक छ। अब अगाडि बढौँ। क्वेसन नम्बर 5 मा चाहिँ अब चाहिँ हाम्रो सब मल्टिपल सुरु भयो। अब चाहिँ हाम्रो सब मल्टिपल सुरु भयो है, किनकि यहाँ बाई 2 आउन थाल्यो नि, यहाँ बाई 2 बाई 3 आउन थाल्यो भने चाहिँ त्यो हाम्रो के भयो त सब मल्टिपल एङ्गल्सको हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। सो अब अगाडि नै सोधेको फर्मुलाहरू नै हो, तर अब यहाँ सब मल्टिपल्सको टर्म्समा लेख्नु पर्यो, त्यो डिफरेन्सेस मात्रै हो। सो cos अल्फालाई हामीले के लेख्नु पर्यो sin अल्फा। फेरि cos 2 अल्फाको एकचोटि फर्मुला सम्झौँ त। cos 2 अल्फाको फर्मुला के थियो हाम्रो, चारवटा फर्मुला थियो नि होइन, cos स्क्वायर अल्फा माइनस sin स्क्वायर अल्फा हो। अनि अर्को थियो 1 माइनस 2 sin स्क्वायर अल्फा होइन। अर्को के थियो भन्दा 2 cos स्क्वायर अल्फा माइनस 1। अर्को के थियो भन्दा 1 माइनस tan स्क्वायर अल्फा बाई 1 प्लस tan स्क्वायर। अघि भर्खरै लेखेको, फेरि किन लेखेको होला भन्ने भइरहेको छ भने यो चाहिँ कम्पेयर गर्न सजिलो होस्। अब मैले जुन फर्मुला लेख्छु त्यो फर्मुलासँग कम्पेयर गर्न सजिलो होस् भनेर मात्र मैले यहाँ गराएको है। सबै cos 2 अल्फा नै भइहाल्यो। ओके सो cos 2 अल्फाको लागि यो छ भने अब मैले यहाँ cos अल्फाको टर्म्समा लेख्छु है त। cos अल्फाको लागि फर्मुला यही नै हो, जस्ट बाई 2 आउँछ। cos स्क्वायर अल्फा बाई 2 माइनस sin स्क्वायर अल्फा बाई 2। त्यस्तै गरेर अर्को के हुन्छ 1 माइनस 2 sin स्क्वायर अल्फा बाई 2। अनि फेरि 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1। अर्को के हुन्छ 1 माइनस tan स्क्वायर अल्फा बाई 2 डिभाइडेड बाई 1 प्लस tan स्क्वायर अल्फा बाई 2 भनेर यो फर्मुला भयो। अब क्वेसनले सोधे अनुसार हेरौँ त, cos अल्फालाई sin अल्फा बाई 2 को टर्म्समा लेख भनेको छ भनेपछि त्यो फर्मुला कुन हुने भयो त भन्दाखेरि sin को टर्म्समा लेख भनेपछि यो वाला फर्मुला हुने भयो राइट, अल्फा बाई 2 sin स्क्वायर अल्फा बाई 2। अब फेरि सोधेको छ cos अल्फा बाई 2 को बारेमा लेख भनेको छ भनेपछि यो केसमा हाम्रो फर्मुला यो हुने भयो cos स्क्वायर अल्फा बाई 2। हाम्रो एन्सर यो हुने भयो होइन। फेरि सोधेको छ tan अल्फा बाई 2 को बारेमा लेख भनेको छ, टर्म्समा लेख भनेको छ भनेपछि त्यो लागि त्यसको लागि हाम्रो फर्मुला यो हुने भयो होइन। सो अगाडि जे गरेको त्यही चिज नै हो। सब मल्टिपलमा तलपट्टि बाई 2 हुन्छ। अब यो अल्फा बाई 3 रहेछ भने चाहिँ अब फेरि cos 3 अल्फाको फर्मुला जानु पर्यो। यसले तलको डिनोमिनेटरले डिटरमाइन गर्छ कि cos 2 अल्फा वाला हो या cos 3 अल्फा वाला हो है त। सो cos 3 अल्फाको हामीसँग फर्मुला के थियो अरे, सो cos 3 अल्फाको हामीसँग फर्मुला के थियो, cos 3 अल्फाको फर्मुला थियो हामीसँग 4 cos क्युब अल्फा माइनस 3 cos अल्फा भन्ने हाम्रो फर्मुला थियो ठिक। ओके सो अब cos अल्फा मात्रै लेख्नु पर्नेछ भनेपछि सिम्पल के हुन्छ 4 cos क्युब अल्फा बाई 3 माइनस 3 cos अल्फा बाई 3। दिस इज वाट आवर एन्सर इज ठिक। ओके सो लेट्स मुभ फरवर्ड। क्वेसन नम्बर 6 मा यो पनि फेरि फर्मुला नै सोध्यो। हेर्नु त सोधेको छ राइट साइन थीटा इन टर्म्स अफ tan थीटा बाई 2। अघिदेखि
1 मार्क्सको क्वेसनमा खाली फर्मुला नै सोधिरहेको छ, त्यही भएर मैले बारम्बार भनिरहेको छु, इफ यु नो द फर्मुला द्याट मिन्स यु हेभ अलरेडी स्कोर्ड 1 मार्क्स है। साइन थीटालाई tan थीटाको टर्म्समा, अब साइन 2 थीटाको फर्मुला के थियो अघि tan को टर्म्समा, 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा, यही थियो। अब साइन 2 थीटा नभएर साइन थीटा सब मल्टिपल्सको लागि हामीसँग के हुन्छ, 2 tan थीटा बाई 2 बाई 1 प्लस tan स्क्वायर थीटा बाई 2, यही हो फर्मुला, एन्सर नै यही हो है। सो यसको एन्सर हाम्रो यो वाला भयो। अब साइन थीटा बाई 3 को टर्म्समा लेख्नु, साइन थीटा बाई 3 भनेपछि अब हामीसँग साइन 3 थीटाको फर्मुला के थियो, त्यो एकचोटि हेरौँ त, 3 साइन थीटा माइनस 4 साइन क्युब थीटा थियो, राइट? यही थियो नि हामीसँग फर्मुला होइन। अब साइन थीटा मात्रै राखौँ, इजिकल्स यो डिनोमिनेटरले हजुरलाई भनिदिन्छ है कुन फर्मुला लिने, 2 थीटावाला फर्मुला लिने या 3 थीटावाला फर्मुला लिने, हजुरको यसको डिनोमिनेटरले भनिदिन्छ, आत्तिनु पर्दैन। सो 3 साइन थीटा बाई 3 माइनस 4 साइन क्युब थीटा बाई 3। सो दिस इज अब यो 3 यतातिर डिभाइडमा गए जस्तो सोच्नु होला, त्यो चाहिँ होइन है। फेरि यो साइन 3 थीटा छ, कति सजिलो सर, यो 3 लाई त्यता डिभाइडमा फालिदिउँ न, डिभाइडमा गएको होइन है त्यो कुरा, त्यसरी चाहिँ नबुझिहालौँ। So yes, this is our 1 marks question. Question number 1 को लागि चाहिँ 6 वटा क्वेशन्स एउटा टेन्टेटिभ आइडिया दिनको लागि मात्रै मैले गरेको हो। यसमा चाहिँ सिम्पली हजुरलाई सोध्ने के रहेछ त भन्दाखेरि फर्मुला नै सोध्दो रहेछ। सो इन सर्ट हजुरहरूलाई फर्मुला आयो भने यु हेभ अलरेडी स्कोर्ड 1 मार्क्स। यसलाई हामीले 1 मार्कलाई मजाले यसरी टिक गर्न मिल्छ, बिकज यु हेभ अलरेडी लर्न वाट विल आस्क इन क्वेसन नम्बर 1। ठिक, अब चाहिँ हामी मल्टिपल्स अथवा सब मल्टिपल्स एङ्गल्सको क्वेसन नम्बर 2 तर्फ जाउँ। क्वेसन नम्बर 2 मा चाहिँ, अब क्वेसन नम्बर 2 मा चाहिँ डिफिकल्ट भन्नाले डिफिकल्ट होइन, तर एक स्टेप फर्मुला युज गरेर अगाडि बढ्ने खालको हुन्छ, एक स्टेप फर्मुला युज गरेर अनि सिम्प्लिफाई गर्ने खालको। सो लेट्स इक्जाम्पल, अब यहाँनिर हेर्नु त मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्स छ, जसको कि मार्क्स हामीलाई 2 मार्क्सको क्वेसन्स दिएको छ। अब 2 मार्क्सको क्वेसन्स हामी सल्भ गर्दै जाउँ। ल सोल्युसन गरौँ यसको। इफ sin थीटा इक्वल्स टु 3/5 फाइन्ड द भ्यालु अफ cos 2 थीटा भनेको छ। अब हामीलाई गिभन के दिएको छ त, साइन दिएको छ नि त। साइन दिएको छ भनेपछि cos 2 थीटाको फर्मुला हामीले त्यो युज गर्नु पर्यो जसमा साइन मात्रै इन्भल्भ छ। त्यसले गर्दाखेरि हामीलाई इजी हुन्छ। cos 2 थीटाको चारवटा फर्मुला म एकचोटि फेरि पनि लेख्छु। cos 2 थीटाको फर्मुला चारवटा छ। एउटा छ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा, अर्को छ 1 माइनस 2 sin स्क्वायर थीटा, अर्को छ 2 cos स्क्वायर थीटा माइनस 1, अर्को छ 1 माइनस tan स्क्वायर थीटा बाई 1 प्लस tan स्क्वायर थीटा। ठिक, ल अब एउटा कुरा के बुझौँ भन्दाखेरि नि, यहाँनिर यसलाई चाहिँ म यतिलाई त म स्क्रिनसट गरेर राख्छु ल, किनकि यो घरिघरि चाहिरहेको छ। सो आई विल जस्ट टेक अ स्क्रिनसट लाइक दिस, मलाई यो काम लाग्न सक्छ घरिघरि है त। अब हेर्नु, यहाँ जुन साइन थीटा छ, हामीलाई cos 2 थीटाको भ्यालु निकाल्नु पर्ने छ, तर गिभन छ साइन थीटाको भ्यालु भनेपछि हामीले युज गर्ने फर्मुला भनेको यो हो। अरू गरेर पनि निकाल्न मिल्छ, तर अरूलाई अलिकति एक स्टेप बढी पर्दिन्छ क्या। सो युज द्याट वान जसबाट हामीले सकेको कम्ती इजिली सल्भ होस् भन्न खोजेको त्यो हो है त। सो लेट अस सी, साइन थीटाको भ्यालु दिएको छ भनेपछि नाउ सल्युसन गर्दाखेरि के लेख्नु पर्यो त भन्दाखेरि we know that cos 2 theta is equals to 1 minus 2 sin square theta equals to 1 minus 2 sin square theta means value कति छ, sin square theta भनेको sin theta को होल स्क्वायर हुन्छ। sin theta को भ्यालु भनेको 3/5 दिएको छ, सो इन्टु 3/5 को यो होल स्क्वायर भइहाल्यो, इज इक्वल्स टु 1 minus 2 इन्टु 3 को स्क्वायर भनेको 9, 5 को स्क्वायर भनेको 25, एलसिएम लिगौँ, एलसिएम लिँदाखेरि यो 25 1 जा 25 भयो, माइनस 9 टाइम्स 2 इज 18 बाई 25। यदि एलसिएम लिन आउँदैन भने मैले अलरेडी एलसिएमको लिने कसरी भनेर भिडियो हालिसकेको छु। त्यो भिडियोजहरू चाहिँ, त्यसको भिडियोको चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा दिउँला, त्यहाँ गएर हेर्दा पनि हुन्छ र, यदि एलसिएम लिन आउँदैन भने ओके। सो अब हामीसँग आएको छ 25 माइनस 18 बाई 25 गरेको छ, सबट्र्याक्ट गरौँ। 25 माइनस 18 गर्दाखेरि कति हुन्छ, 7 आयो। 7 बाई 25 इज आवर एन्सर। ठिक, ल अब अगाडि जाउँ। इफ साइन a by 2
यो चाहिँ सब मल्टिपलबाट सोध्यो है। हामीले यो भिडियोमा चाहिँ मल्टिपल सब मल्टिपल सबै मिक्स म्याक्स भएको क्वेसन गर्दैछौँ किनकि जे पनि सोध्न सक्छ भनेर। अब हामीलाई यहाँ साइन ए बाई टू दिने बित्तिकै सब मल्टिपल थाहा पाइसकियो। सब मल्टिपल एङ्गलको साइन ए बाई टूको भ्यालु दिएको छ फेरि कस ए। अघि जस्तै अघि हामीले जुन फर्मुला युज गरेको अहिले पनि हामीलाई के दिएको छ हेर्नु त, यो काम लाग्छ भनेको काम लागिहाल्यो है यहाँनिर। ओके, फेरि पनि हामीलाई साइनको भ्यालु दिएको छ, कसको भ्यालु निकाल, कस टू ए अथवा कस ए को भ्यालु निकाल भनेको छ। सिम्पल यही नै हो, तलपट्टि 2 हुन्छ साइन स्क्वायर थीटा बाई 2 भनेपछि यो सल्भ गरौँ यसलाई। हियर cos A equals to 1 minus 2 sin square A बाई 2, यहाँ A दिएको छ त्यही भएर A बाई 2 नै युज गरौँ है। सो 1 माइनस 2 को 2 नै हुने भयो साइन स्क्वायर A बाई 2। साइन A को भ्यालु कति छ त भन्दा 1 बाई 2 दिएको छ। सो मैले यसरी यसलाई युज गरेँ 1 बाई 2 A प्लस 1 बाई A को होल स्क्वायर। मैले भने नि 2 मार्क्समा एक स्टेप अलि एक्स्ट्रा गर्नुपर्छ के। सो 1 माइनस 2, यो 2 को स्क्वायर भनेको 4 हो त्यही भएर 4 बाहिर निकाल्न मिल्छ। अब A प्लस 1 बाई A को यसलाई होल स्क्वायर, यसको पनि स्क्वायर भयो किनकि स्क्वायर भनेको यसको पनि स्क्वायर हुन्छ यसको पनि स्क्वायर हुन्छ, ठिक। इक्वल्स टु 1 माइनस 2 1 जा 2, 2 टाइम्स 2 इज 4, सो 1 बाई 2 भयो। अब यसलाई हेरौँ त, अगाडिकोलाई A लाई A नै मान्ने प्लस 1 बाई A लाई B मान्ने हो भने A प्लस B को होल स्क्वायरको फर्मुलामा आएको छ। सो द्याट मिन्स what I can do is A स्क्वायर प्लस 2AB प्लस B स्क्वायरको फर्मुलामा मैले खोल्न सक्छु। मैले गरेको के हो भन्दा A प्लस B होल स्क्वायरको फर्मुलामा खोलेको है त। A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर, ठिक। ल, इज इक्वल्स टु यहाँनिर हेर्ने हो भने यो ए र यो ए क्यान्सल आउट भइहाल्यो। अनि 1 माइनस 1 बाई 2 ले मल्टिप्लाई गर्दाखेरि यतापट्टि ए स्क्वायर प्लस 1 बाई ए स्क्वायर यसरी राखिदिन्छु मैले। अनि यो 2 लाई यो 2 लाई मल्टिप्लाई गर्दाखेरि क्यान्सल आउट हुन्छ। माइनस 1 बाई 2 डट 2 हुन्छ, यो 2 2 क्यान्सल आउट भयो। अनि यो माइनस 1 र यो माइनस 1 बाँकी रहन्छ त्यो पनि क्यान्सल आउट भयो। सो रिमेनिङ वाट माइनस 1 बाई 2 ए स्क्वायर प्लस 1 बाई हाम्रो ए स्क्वायर रह्यो। सो यो नै हाम्रो के हो त एन्सर, जुन कि क्वेसनले प्रुभ गर भनेको थियो, हामीले निकाल्यौँ है त। सो दिस इज आवर एन्सर। सो नाउ लेट अस सी क्वेसन नम्बर 3 मा के भन्छ। ओके, अब क्वेसन नम्बर 3 मा हामीलाई गिभन दिएको छ cos 30 डिग्रीको भ्यालु दिएको छ √3/2, सो द्याट sin 15 डिग्री इक्वल्स टु यो गिभन दिएको छ। त्यो गिभन यो प्रुभ गर भन्ने कुरा त हामीले प्रुभ गरिन्छ नि, त्यसमा आत्तिनु परेन। सो सल्युसन गरौँ। सो cos 30 दिएको छ, sin 15 को भ्यालु अब हेरौँ है त। sin 2 थीटाको फर्मुला हामीसँग के छ भन्दाखेरि 2 sin थीटा डट cos थीटा छ, ठिक। यही हो नि सोधेको होइन। अब यहाँनिर हेरौँ त, अब ए को जुन छ नि यहाँ ए को भ्यालुलाई यसलाई लेट सपोज यो थीटाको भ्यालुलाई 15 डिग्री माने भने, थीटाको भ्यालुलाई मैले 15 डिग्री माने भने त यहाँ के हुन्छ साइन 2 थीटा भनेको कति छ 15 डिग्री छ इक्वल्स टु 2, यहाँ साइन थीटाको ठाउँमा आउँछ 15 डिग्री। अब यहाँनिर आउँछ कस 15 डिग्री। अब यतातिरबाट जाने हो भने मैले देखाउन खोज्दैछु, म कतातिरबाट जाने भनेर म देखाउने ट्राई गर्दैछु। अब यो साइन 30 त युज भयो यतापट्टि, साइन 30 त भयो इज इक्वल्स टु 2 साइन 15। अब साइन 15 को भ्यालु निकाल त भनेको छ। अब फेरि यहाँ कस 15 को भ्यालु पनि थाहा छैन फेरि। अब कस 15 को भ्यालु के त, दुइटै अननोन भयो। अब कस 15 लाई फेरि स्क्वायर रुट अफ 1 माइनस साइन स्क्वायर 15 गरेर लेख्नु त्यो अलिकति कम्प्लेक्स हुन्छ, नमिल्ने होइन कम्प्लेक्स हुन्छ। त्यही भएर हामी यो फर्मुलाको थ्रुबाट होइन, हामी चाहिँ कुन फर्मुलाको थ्रुबाट जान्छौँ, कस 2 थीटाको फर्मुलाको थ्रुबाट जान्छौँ है। किनकि हामीलाई कस 2 थीटा भ्यालु यत्रो सबै मैले बुझाउनुको कारण नै त्यही थियो कि हामीले कुन फर्मुला चुज गर्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ। सो cos 30 म यहाँ a को थीटाको भ्यालु कति छ 15, सो cos 30 लाई मैले यसरी पनि त लेख्न पाउँछु नि होइन र, cos 2 डट 15 पनि त लेख्न पाउँछु नि किनकि cos 2 डट 15 भनेको त 30 नै हो। सो यसलाई यसरी हेरौँ त, मैले cos 2 15 भनेको त मैले के सपोज गरेको छु थीटा सपोज गरेको छु। सो इन प्लेस अफ 15 आई क्यान सिम्पली पुट cos 2 थीटा। अब cos 2 थीटाको त मलाई फर्मुला थाहा छ नि त। अब फर्मुला कुन फर्मुला युज गर्ने भन्दाखेरि हामीलाई निकाल्न के को भ्यालु छ साइन 15 भनेपछि साइन भएको फर्मुला युज गर्नु पर्यो, जुन हाम्रो फर्मुला के हो 1 माइनस 2 साइन स्क्वायर थीटा, ठिक। अब यो फर्मुला चाहिँ हामीले युज गर्नु पर्यो। सो अब भ्यालु राखिदिने हो भने थीटाको ठाउँमा सिम्पली कति आउँछ 15। सो मैले डाइरेक्ट लेखिदिन्छु है त, इफ लेट थीटा इक्वल्स टु 15 देन cos 2
देन cos 2 थीटा भनेको चाहिँ कति छ भन्दा cos 15 इक्वल्स टु फर्मुला के रहेछ त 1 माइनस 2 sin स्क्वायर यो थीटाको ठाउँमा मैले के राख्न सक्छु त भन्दाखेरि 15 ओके cos यो भनेको 215 चाहिँ cos 30 नै हो cos 30 इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर 15 or cos 30 को भ्यालु हामीलाई अलरेडी गिभन छ that is root 3 by 2. So in here I will just put root 3 by 2 equals to 1 minus 2 sin square 15 यसलाई यता लिएर जाने हो भने 2 sin square 15 पोजिटिभ हुन्छ अनि 1 माइनस स्क्वायर रुट 3 बाई 2 पनि भयो यो अब हेरौँ है त यो 2 यतातिर जाँदाखेरि के हुन्छ डिनोमिनेटरमा जान्छ डिभाइडमा जान्छ किनकि त्यो मल्टिप्लिकेसनमा छ सो 1 बाई 2 हुने भयो डिभाइडमा जान्छ त्यही भएर यसरी फ्रेक्सनको रूपमा मैले राखिदिएँ यसरी इजी हुन्छ यो स्क्वायरलाई यतातिर लैजाँदाखेरि के हुन्छ स्क्वायर रुट हुन्छ सो साइन 15 इक्वल्स टु स्क्वायर रुट अफ यो 1 बाई अब यो 1 बाई 2 यहाँ छँदैछ 1 बाई 2 1 माइनस रुट 3 बाई 2 अब यसले भन्न खोजेको के हो त भन्दाखेरि स्क्वायर रुट भित्रकोलाई यसो सल्भ आउट गर्ने हो भने 1 बाई 2 इन्टु 1 भनेको 1 बाई 2 अथवा यसरी गरौँ न यसलाई 1 बाई 2 नै राखौँ यहाँ भित्रको एलसिएम लिँदाखेरि यहाँ कति आउँछ डिनोमिनेटरमा आउँछ 2 यतापट्टि भयो 2 माइनस रुट 3 so is equals to यो भयो 2 2 जा 4 1 by 4 भित्रपट्टि रह्यो 2 minus square root of 3 अब यहाँबाट 1 by 4 भनेको त 1 by 2 बाहिर निकाल्न मिलिहाल्यो क्या अरे किनकि 2 को स्क्वायर भनेको स्क्वायर क्यान्सल आउट हुन्छ सो 2 minus square root 3 this is our answer है त सो अलिकति बुझियो जस्तो फिल भयो मलाई है सो यो भिडियो अलिकति लामो भइसकेको छ सो लेट अस स्टप राइट हियर अनि नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 4बाट फेरि कन्टिन्यू गरौँला है त सो दिस मच फर टुडे पढौँ अनि भिडियो सबैको आउँछ है सो पढ्न चाहिँ नछोडौँ ओके बाई बाई हेभ अ गुड डे